Hey guys, welcome back to my YouTube channel. My name is Deepak Himire and you are watching Teach Power. So guys, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन लागिरहेको छु हाउ टु कन्ट्रोल मोबाइल इन योर फेस। तपाईहरुले आफ्नो मोबाइललाई तपाईले आफ्नो मुखको माध्यमबाट तपाईहरुले मोबाइल फोनलाई तपाईले चलाउन सक्नुहुन्छ, तपाईले गेम खेल्न सक्नुहुन्छ, तपाईले जुन कुनै पनि तपाईले टास्कहरु गर्नुपर्ने हुन्छ मोबाइलमा त्यो सबै कुराहरु तपाईले मुखको मद्दतले गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि त्यहाँ तपाईले टच गर्नु पर्दैन, त्यो एउटा सेन्सरले सिधै सबै कुराहरु गरिदिन्छ। सो गाइज, त्यो भिडियो तपाईले हेर्नको लागि यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर पुरा हेर्नुपर्ने हुन्छ। र साथीहरु, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने म तपाईलाई अन्तिममा एउटा टेक्नोलोजी सम्बन्धी फ्याक्ट कुराहरु अथवा टेक्नोलोजी सम्बन्धी फ्याक्ट नलेज बताउने छु। त्यसैले साथीहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्न भन्न चाहन्छु। सो गाइज, सो लेट्स स्टार्ट। त्यसको लागि साथीहरु सिम्पली तपाईहरुले सर्वप्रथम त एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन प्ले स्टोरमा अवेलेबल छ। त्यो एप्लिकेसनको नाम रहेको छ इभा फेसियल माउस। सो गाइज, त्यसको प्रो भर्जन पनि अहिले अवेलेबल छ एन्ड्रोइड भर्जनलाई, तपाईहरुले त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो गाइज, म तपाईहरुलाई इभा फेसियल माउसको तपाईहरुलाई प्रयोग सबै कुराहरु बताउने छु। त्यसैले साथीहरु, तपाईले यो साइडमा तपाईले डिस्प्लेलाई सिधै तपाईले हेर्न सक्नुहुन्छ। सो गाइज, त्यसको लागि सिम्पली तपाईहरुले प्ले स्टोरलाई ओपन गर्नुलाई भन्न चाहन्छु। तपाईले प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले सर्च बारमा लेख्नु पर्ने हुन्छ इभा फेसियल माउस। तपाईले सर्च बारमा इभा फेसियल माउस लेख्नुभयो भने तपाईले यस्तो एउटा किसिमको एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ। त्यो एप्लिकेसनलाई तपाईहरुले सिधै तपाईले डाउनलोड गर्नुलाई भन्न चाहन्छु। मैले चाहिँ डाउनलोड गरेर यसलाई ओपन गरिदिनेछु। र साथीहरु, ओपन गरिसकेपछि तपाईहरुले मोबाइल फोनको सेटिङमा जानुपर्ने हुन्छ। तपाई सेटिङमा सिधै यहाँबाट जान सक्नुहुन्छ। त्यसको लागि सिम्पली साथीहरु, तपाईहरुले ओपन एसेबिलिटी सेटिङमा तपाईले टच गर्नुलाई भन्न चाहन्छु। तपाईले त्यहाँ टच गरिसकेपछि तपाईहरुले लन्च गर्नुपर्ने एप्लिकेसनलाई तपाईले अन गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली साथीहरु, तपाईले यसलाई तल स्क्रोल गर्दै जानुलाई भन्न चाहन्छु। तल स्क्रोल गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इभा फेसियल माउस भनेर लेखेको छ। त्यसलाई चाहिँ तपाईहरुले ओके गरिदिनु भन्न चाहन्छु। ओके गरेर यसलाई अन गर्नु होला। एन्ड देन गाइज, तपाईहरु यहाँबाट ब्याक आउन सक्नुहुन्छ। यहाँबाट ब्याक आइसकेपछि यहाँ स्टपेड क्लिक टु स्टार्ट भनेको छ। यहाँ तपाईले फर्स्टको जुन बटन रहेको छ त्यहाँ तपाईले टच गर्नुभयो भने स्टार्ट हुन्छ र अफ गर्न पनि यहीँबाट नै हामीहरुले अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै केही टास्कहरु रहेको छ, तपाईले त्यो टास्कहरुलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। सो गाइज, त्यसको लागि तपाईहरुले क्लिक टु स्टार्टमा टच गर्नु होला। र साथीहरु, तपाईलाई यस्तो किसिमको एउटा इन्टरफेस खुलेर आउँछ। तपाईहरुको यहाँ जुन सेटिङ रहेको छ, तपाईले गर्नुपर्ने कामहरु सबै कम्प्लिट भइसकेको छ। तपाईहरुले जुन मेरो यहाँ डिस्प्लेमा देख्न सक्नुहुन्छ पहिलो पटक तपाईले यहाँ यो मोबाइलमा देख्न सक्नुहुन्छ। फर्स्टमै अगाडि नै एउटा यस्तो किसिमको एउटा सानो पपअप आएको छ। त्यो पपअपमा चाहिँ मेरो जुन फेस रहेको छ त्यसलाई चाहिँ रिकगनाइज गरिसकेको छ। र साथीहरु, मैले जतातिर मोबाइललाई जुन मुखलाई चाहिँ मैले हल्लाइरहेको हुन्छु त्यही अनुसारले माउसले काम गरिरहेको हुन्छ। एकदम फ्यान्टास्टिक किसिमको एप्लिकेसन रहेको छ गाइज। अनि साथीहरु, तपाईलाई मुख्य कुरो के बताउँछु भन्दा तपाईले एन्ड्रोइड 6 देखि 10 सम्मको जुन कुनै पनि मोबाइलमा तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहुन्छ भने केही थोरै नयाँ अपडेटहरु पनि दिन सक्छ। मेरो चाहिँ एन्ड्रोइड 5 भएको कारणले गर्दाखेरि मलाई चाहिँ कुनै पनि टास्कहरु यहाँ सो गरेको छैन। र साथीहरु, मैले सिम्पली यहाँ कुनै पनि भिडियोहरु अडियोहरु प्ले गर्न पनि मैले यहाँबाट सजिलैसँग सक्छु। जस्तो कि साथीहरु, म यहाँबाट कुनै पनि अडियोहरुलाई अथवा फोटोहरुलाई चाहिँ तपाईलाई सो गरेर एउटा डेमोन्स्ट्रेसनको रूपमा तपाईलाई देखाउन चाहन्छु। त्यही अनुसार तपाईले पनि गर्न सक्नुहुन्छ। जस्तो कि साथीहरु, मैले यहाँ फर एक्जाम्पल अडियो अथवा भिडियो कुनै पनि प्ले गर्नु छ भने सिम्पली साथीहरु, म जुन यो बटन रहेको छ यसलाई चाहिँ मैले जुन यहाँ जुन फाइल म्यानेजर छ त्यहाँ लगेर चाहिँ मैले ट्याप गराउनु पर्ने हुन्छ। त्यसको लागि सिम्पली साथीहरु, मैले यसलाई यहाँ लगेर ट्याप गराउने छु। त्यसपछि साथीहरु, यहाँ माई फाइल लेखेको छ साथीहरु, त्यहाँ लगेर मैले एकपल्ट ट्याप गराउनु पर्ने हुन्छ। र साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ माई फाइल भनेर मैले ट्याप गराइसकेपछि यहाँ यस्तो किसिमको इन्टरफेस खुलेर आइरहेको छ। र साथीहरु, तपाईले सिम्पली यहाँ चाहिँ अडियोमा चाहिँ एकपल्ट टच गरिदिनु होला। र साथीहरु, त्यसपछि साथीहरु, मैले एउटा कुनै पनि यहाँ र्यान्डम गीतहरुलाई चाहिँ मैले प्ले गर्ने छु। सो गाइज, तपाईले यहाँ देख्न सक्नुहुन्छ मोबाइलको प्रयोग हामीहरुले मुखबाट गरिरहेका छौं र मैले गीत पनि बजाइदिएँ। अब यसलाई चाहिँ मैले बन्द पनि गर्ने छु। र साथीहरु, यसलाई ब्याक कसरी गर्ने भन्ने कुराहरु तपाईहरुलाई अलिकति नआउन पनि सक्छ। तपाईहरु बिगिनर हुनुहुन्छ भने चाहिँ अलिकति एक्सपर्ट हुनुहुन्न, म पनि बिगिनर नै हो। तर पनि मैले अलिकति यसको बारेमा चाहिँ अलिकति केही बढी जानेको कारणले गर्दाखेरि तपाईले यहाँ कुनामा देख्न सक्नुहुन्छ एउटा पपअप आएको छ। तीनवटा धर्का भएको पपअप। त्यसमा चाहिँ तपाईले सिम्पली यसलाई लगेर टच गराउनु पर्ने हुन्छ। र साथीहरु, तपाईले यहाँ विभिन्न किसिमका एक्सन मेन्युहरु, ब्याक, होम, ओभरभ्यू, नोटिफिकेसन सबै कुराहरु देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले जे चाहिन्छ तपाईले यहीँबाट गर्न सक्नुहुन्छ। सिम्पली तपाई ब्याक जान चाहनुहुन्छ भने तपाईले एकपल्ट यहाँ ब्याकमा चाहिँ टच गराउनु होला। र साथीहरु, एक स्टेप ब्याक आएको छ। अब साथीहरु, तपाई पुरै होममा जान चाहनुहुन्छ तपाई ब्याक भएर भने तपाईहरु फेरि पनि त्यो थ्रीवटा डट भएको पपअपमा जानु होला। र साथीहरु, तपाईले यहाँ होममा चाहिँ लगेर माउसको बटनलाई छोडिदिनु होला। र साथीहरु, तपाईले होम बटनमा तपाईले टच गर्नुभयो भने सिधै तपाईको ब्याक भएर यसरी आउँछ। र साथीहरु,
यसमा चाहिँ तपाईहरुले गेम खेल्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले कुनै पनि किवर्डहरु यसमा चाहिँ प्रयोग गर्न सक्नुहुन्न। त्यसको लागि साथीहरु सिम्पली तपाईहरुलाई चाहिन्छ जीबोर्ड भन्ने चाहिन्छ। तपाईलाई गुगलले प्रोवाइड गरेको जीबोर्ड प्रयोग गर्नुपर्ने हुन्छ। गुगलले प्रोवाइड गरेको यो एप्लिकेसनलाई तपाईले प्रयोग गर्नुभयो भने तपाईले टाइप पनि गर्न सक्नुहुन्छ। यही थियो साथीहरु यो एप्लिकेसनको बारेमा। र साथीहरु अब लागौं हामीहरु टेक्नोलोजी सम्बन्धी फ्याक्टको बारेमा। साथीहरु तपाईहरुलाई के थाहा छ नेपालमा इन्टरनेट कहिले आएको थियो? सो गाइज तपाईहरुलाई यदि थाहा छैन भने म तपाईहरुलाई प्रपरली बताइदिने छु। सन् 2006 अगस्टमा एग्रीमेन्ट भएर सन् 2007 जनवरीमा चाहिँ नेपालमा चाहिँ इन्टरनेट भित्रिएको थियो। ओल्ड लिङ्कले चाहिँ नेपालमा इन्टरनेट भित्राएको थियो र साथीहरु 5 वर्षसम्म कुनै पनि उपलब्धि भएको थिएन इन्टरनेटमा नेपालमा। र सन् 2011 मा चाहिँ जम्मा 9% मानिसहरूले चाहिँ इन्टरनेट प्रयोग गर्थे। बिस्तारै 2017 मा चाहिँ 65% मान्छेले चाहिँ इन्टरनेट प्रयोग गर्न थाले। र साथीहरु बिस्तारै अहिले 2020 सम्ममा 2.25 मिलियन युजरहरू अहिले चाहिँ इन्टरनेट प्रयोग गरिरहेका छन्। र साथीहरु यसको क्रम पनि बिस्तारै बढ्दै गइरहेको छ। सो गाइज तपाईहरुलाई कस्तो लाग्यो यो टेक्नोलोजी सम्बन्धी फ्याक्ट? र साथीहरु म चाहिँ कुनै पनि भिडियो बनाउँदा लास्टमा चाहिँ एउटा टेक्नोलोजी फ्याक्टलाई एड गर्ने कोसिस गर्नेछु। तपाईहरुलाई भिडियो मन पर्यो भने तपाईले लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। नयाँ मैले टेक्नोलोजी फ्याक्ट एड गर्दाखेरि तपाईले पनि मलाई प्रश्न गर्न सक्नुहुन्छ। प्रश्न उत्तर जस्तो किसिमको पनि हुन सक्छ। तपाईले जुन किसिमबाट चाहनुहुन्छ त्यही किसिमबाट हामीहरु जान सक्छौं। र साथीहरु एउटा कुरा म तपाईलाई के बताउन चाहन्छु भन्दा 65% भन्दा बढी मानिसहरूले हाम्रो भिडियोहरु हेर्नुहुन्छ तर उहाँहरुले चाहिँ सब्स्क्राइब गर्नुभएको छैन। त्यसैले साथीहरु प्लिज तपाईले सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नु होला। रेगुलरली आइरहेको छैन। अब म चाहिँ तपाईहरु सामु रेगुलरली आउने कोसिस गर्नेछु भन्दै आजको यो भिडियो यही खतम गर्न चाहन्छु। मिल्नेछु म तपाईहरुसँग अरु एउटा थप नयाँ भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार। जय नेपाल।